Hello everyone, welcome back to my new video. आज सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु। त्यसै गरी आज सबै थाहा पाइसक्नुभयो होला म कता जाँदैछु किनभने म जहिले भिडियो बनाउने पछाडिको ब्याकग्राउन्ड त आज अर्कै छ। म उता जाँदैछु दिदीको साथीकोमा, त्यही भएर हो। र यो चाहिँ हाम्रो यता चाहिँ खेतबारी हो, यहाँको यो सबै हो, यस्तै छ, राम्रो छ। र हामी चाहिँ जाँदैछु खेतबारी हिँड्दै ओर्दै, त्यस्तै छ। धेरै घरमा पनि बस्नु मन लाग्दैन, हिँड्नुपर्छ। र यो चाहिँ हाम्रो गाउँमा माछा पालन भएको कारणले यो चाहिँ माछा पोखरी हो होइन। यहाँ चाहिँ यस्तै छ र हेर्नु होइन, यसो सबै खेतबारी धान काटेर पनि खाली भइसक्यो। र हेर्नु माछा पोखरी चाहिँ कस्तो छ। गोबर लगाऊ खुट्टामा। जिउस यहाँको भ्यू पनि दामी रहेछ है जाउना। गोबर लगाओस् ल हो। हेर्नु यो त सबैलाई थाहा छँदैछ होइन, यो चाहिँ परालको पुनु हो। परालको पुनु यस्तो छ होइन। यो चाहिँ गाउँ नै हो, यता नयाँ बारी। यस्तो खतरा छ सिन, घरै घर भइसकेको छ। तर पनि यो खेतबारी चाहिँ अहिले यति रित्तै छ, त्यस्तै छ। र म चाहिँ यहाँ छु र मेरोदेखि यहाँ हुन्छ। र हेर्नु यहाँ चाहिँ कस्तो बब्बा सिन छ होइन, यस्तै छ। यस्तो हेऱ्यो भने त मलाई गाउँघरको पो याद आउँछ। जाउँ न, कताबाट बाटो यता रहेछ नि। यस्तो छ, धानबारी कुद्नुपर्छ हामीलाई। र म चाहिँ यहाँ छु, यहाँ जाँदैछु। यहाँ हेर्नु न, आमामा यहाँ उयोहरू बस्दो रहेछ है, अनि त वर जाँदो रहेछ। दामी छ, लड्छु होला हौ कतै। यस्तो छ यता चाहिँ। अब हामी धेरै अलिकति छ, बाटो धेरै छैन, अलिकति पुग्छौँ। तपाईँहरूलाई म बाटोको त सबै ल्याइहाल्छु कस्तो के होइन। दिदीको घर पुगेपछि पनि तपाईँमा देखाउनेछु दिदीलाई। त्यसै छ। र हामी चाहिँ अब मेन रोड आइपुग्न आँट्यौँ, त्यहाँ छ अगाडि। त्यस्तै छ। यहाँ चाहिँ आली सब धान बाँध्ने सिजन, धान बाँध्दैछन् मान्छेहरू। अब मेन रोड आइसक्यौँ। त्यसै गरी हामी चाहिँ आइसक्यौँ, पुग्न आँटिसक्यौँ। मन चाहिँ के भएको यस्तो जाडो महिनामा यो घाम लाग्दैन क्या। भिटामिन डी खानुपर्छ नि त, स्वास्थ्यको लागि राम्रो हो। त्यही हो। आइसक्यौँ। त्यसै गरी हामी यहाँ मेन रोडमा आइसक्यौँ। र उता ढोग्नुपर्छ, मन्दिर छ नि त, यस्तो मन्दिरमा ढोग्नुपर्छ। तपाईँहरू पनि यस्तो हिँड्दा उड्दा ढोग्नु होला कृपया। ओ बाइक आयो है, उता बस्ने। यस्तो स्पिड चाहिँ नचलाउनु होला कृपया। यसो सल्लाह अब उतै गएर भेट्यौँ यता गाइस। र गाई चाहिँ हामी दिदीको साथीको घरमा छौँ होइन। हेर्नु यस्तै छ, यस्तै छ गाई, यस्तै छ। र यो चाहिँ दिदीको साथी हो होइन। र गाई त्यसै गरी हामी चाहिँ तिनजना उता अर्को दिदीकोमा जाँदैछौँ। हेर्नु फुलको, हेर्नु यहाँ फुल कस्तो दामी छ। जाँदैछौँ यता अब हामी। अब चाहिँ हामी घर जाँदैछौँ। त्यो अर्को दिदीकोमा गएको भिडियो त बनाएको थिएँ, तर मैले त्यो मिलेन नि त भिडियो गर्नु। त्यहाँ कोलाई भिडियोमा आउनु मन लाग्दैन, कोलाई मन लाग्छ, त्यही भएर हो, बुझेर नल्याएको। त्यसै हो। र हामी चाहिँ अब घर जाँदैछौँ। घाम चाहिँ यस्तो लागेको छ कि के भन्नु, यस्तो छ घाम चाहिँ उत्तिकै छ। फेरि यादमा सधैँ तिमीलाई। यही हो हाम्रो खेत चाहिँ, यो बाँसघारी छ नि, यही बाँसघारीको त्यहाँको सबै हो, त्यति हो। र त्यसै गरी अहिले चाहिँ यो 3 बजीको घाम हो होइन, 3 बजिसक्यो। हामी गएको 11:30 बजे, 3 बजिसक्यो।
यस्तो गफाडी छौँ हामी सोच्नु होला होइन आफै त्यही हो र अब यहाँदेखि चाहिँ सर्टकट हुन्छ उतादेखि चाहिँ लङ वे पर्छ नि त हाम्रो उता पिच गयो भने चाहिँ लङ वे पर्छ यता सर्टकट बाटो हो क्या यो चाहिँ त्यही कारण हामीले सर्टकट नै हिँड्छौँ त्यही हो र ऊ चाहिँ छाता ओर्दैछ म चाहिँ ओरेको छुइनँ म चाहिँ घाममै हिँड्नु परिरहेको छ किनभने आलीमा 2 जना हुँदैन नि त यत्रो आलीमा 2 जना पनि हुँदैन अनि यस्तो हेरेर चाहिँ फेरि खुट्टा नचाऱ्यो भने यस्तो जाडो महिनामा उयो गर्छ नि त त्यही भएर दागहरू के बस्नु चाहिँ घाउ हुनसक्छ त्यही कारणले हो र अब जानुपर्ने हुन्छ र अब त्यसै गरी घर गरी भेट्नु मलाई त गाइस र सबैलाई भिडियो त सायद राम्रै लाग्यो होला र त्यसै गरी कमेन्ट गरिदिनु होला सबैजनाले र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै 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 धन्यवाद र अब भिडियो चाहिँ त्यतिर एन्ड गर्नुपर्ने हुन्छ र त्यसै गरी लाइक कमेन्ट सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला